नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनसँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने एमाले तयार रहेको बताउँदै यस्तो बताए। नेपालमा पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना संक्रमित थपिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 542 जनामा संक्रमण पुष्टि भएको बताए। पछिल्लो 24 घण्टामा कतिजनाको मृत्यु भयो त, यस विषयमा पुरा जानकारी। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सञ्चालन गरेका विशेष जाँच अभियान अन्तर्गत आज 114 जना विद्यार्थी कारबाहीमा परे। राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउनमा संसदमै फिर्ता पठाइदिने नागरिकता विधेयक बिहिबार प्रतिनिधि सभाबाट बहुमत पारित भयो। अब बढीमा एक हप्ताभित्रै यो विधेयक फेरि शीतल निवास पुग्ने दाबी। बालेन र हर्क सापाङको चर्काचर्की। बालेनप्रति हर्कको व्यङ्ग्य। उनले व्यङ्ग्य गर्दै फोहोरसम्म सार्न नसक्नेले के काम गर्छन् भन्दै गरे यस्तो घोषणा। आखिर के होला त हालत, यस विषयमा पुरा जानकारी। सुर्खेतमा वन सम्बन्धी मुद्दामा पक्राउ गरिएका व्यक्तिको मृत्यु भएपछि आफन्त आन्दोलितमा बने। आखिर मचियो तहल्का। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेनले बिहिबार फोहोर बोकेका 284 वटा ट्रक बन्चरे डाँडामा पुर्याए। पीडित पक्षधारले अब सडक अवरोध नगरेपछि एकै दिन ती ट्रकहरू ल्यारभिड साइड पुगेको उनले बताए। आखिर के कस्तो अवस्था रहेको छ त, यस विषयमा पुरा जानकारी। धनुषा प्रहरीले रु 1 लाख भन्दा बढी मूल्यको प्रतिस्पर्धा औषधि सहित एकजनालाई पक्राउ गरियो। कति वर्षका व्यक्तिलाई पक्राउ गरियो त, यस विषयमा पुरा जानकारी। नेपाल पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा समायोजन लगायत माग राखी बिहिबारबाट आन्दोलनका क्रममा घोषणा गर्यो। आखिर फेरि देशमा आन्दोलन सुरु हुने कहिलेदेखि सुरु हुन्छ त, कति बजेबाट सुरु हुन्छ, यस विषयमा पुरा जानकारी। वैदेशिक रोजगारीका लागि नेपाली युवा लाखौं खर्च बेहोर्ने अवस्थामा मलेसिया रहेको एक कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने गरी सम्झौता गर्यो। आखिर कहिले लैजान्छ त, यस विषयमा पुरा जानकारी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक फेरि सर्यो। पदाधिकारीले अन्तिम रूप दिने भन्दै माओवादीले आज बेलुकी 6 बजेका लागि बैठक बोलाएको थियो। त्यसअघि आज बैठक बस्दै कति बजे बस्छ त, यस विषयमा पुरा जानकारी। राष्ट्रपतिबाट पुनः विचारका लागि फिर्ता भएको नेपाल नागरिक ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित गर्यो। आखिर कतिजना सांसदलाई पारित गर्यो त, यस विषयमा पुरा जानकारी। अन्तत कक्षा 12 को रिजल्ट केही दिनपछि सार्वजनिक हुने। राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएको विषयमा महत्त्वपूर्ण छ, हामी पनि सहमत छौँ, गगन थापाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य खबर लिई उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्टमा कोही कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन लागौ विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनसँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न एमाले तयार रहेको बताएका छन्। आज गिरिज जिल्ला झापामा आइपुग्दै उनले बनियामा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनको सामना गर्न एमाले तयार रहेको बताएका छन्। उनले एमाले कार्यकर्तालाई उच्च मनोबल र जितको मानसिकता बोकेर चुनावी अभियानमा लाग्न पनि निर्देशन दिएका छन्। अध्यक्ष ओलीले आज दिउँसो गिरिज जिल्ला झापामा आएका थिए। उनले 3 दिनका लागि झापा पार्टी कार्यक्रममा व्यस्त रहने बताएका छन्। 3 साता अघि पनि 4 दिन झापाको पार्टी कार्यक्रममा सहभागी भएर राजधानी फर्केका थिए। उनको संसदीय क्षेत्रका प्रतिनिधि एवं एमाले प्रदेश कमिटी सदस्य होमबहादुर थापाको अनुसार कञ्चन वितमोड र दमक र इलामको आयोजना हुने क्रममा ओलीले संशोधन गर्ने कार्यक्रम रहेको बताएका छन्। त्यस क्रममा हामीले छलफल गर्छौँ भन्दै पनि बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, पछिल्लो 24 घण्टामा 542 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबारबाट 542 जनामा संक्रमण पुष्टि भएको हो। 4930 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 2082 जनाको PCR र 2848 जनाको एन्टिजन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। आज थपिएसँगै देशभर 5200
35 जना सक्रिय संक्रमित रहेका छन्। सोही अवधिमा 421 जनामा सक्रिय निको भएको बताएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू बालेन्द्र शाह र हर्क सापाङ बीच चर्काचर्की भएको छ। चर्काचर्की बीच काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई लिएर धरान महानगरपालिकाका मेयर हर्क सापाङले मेयर बालेन्द्रप्रति व्यङ्ग्य गरेका छन्। मेयर हर्कले विवाद सामाजिक सञ्जाल मार्फत फोहोरसँग सार्न नसक्नेले के काम गरेको भन्दै व्यङ्ग्य गर्दै आएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फोहोरसम्म सार्ने नसक्नेले के फुकै लाउनु भन्दै बताएका छन्। फोहोर ठेक्न लगाएर बल्ल कुरा गर्नु है, अब गफ होइन काम चाहिएको छ जनताले भन्दै बताएका छन्। केही दिन काठमाडौँ बसेर फर्किएका उनले मेयर बालेन्द्र बुधबार चिनाउने गरी एउटा फेसबुक पोस्ट गरेका थिए। त्यसपछि बालेन्द्रले पनि उनको स्ट्याटसमा प्रतिक्रिया जनाउँदै उनकै चुनाव चिन्ह लौरो लिएर चुनाव जितेको भन्दै कटाक्ष गरेका छन्। त्यसपछि हर्कले निरन्तर काठमाडौँको फोहोर व्यवस्थापनको विषयलाई लिएर टिप्पणी गरेको बताएका छन्। यस्तै उनले अर्को स्ट्याटसमा आफूले घोचपेच नगरेको काठमाडौँ फोहोर नउठाउने सम्म लेखेका छन्। सत्य स्वीकार्ने गाह्रो हुन्छ तर सत्य नै हो, अब बिस्तारै काठमाडौँ तातिरहेको हुन्छ भन्दै बताएका छन्। यी सब घोचपेच नभएको हुँदै थियो। धन्यवाद युवा सङ्घका युवाहरू र सबैलाई उनले लेखेका छन्। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू सुर्खेत वन सम्बन्धी मुद्दामा पक्राउ गरिएका व्यक्तिको मृत्यु भएपछि आफन्त आन्दोलित बनेका छन्। बिरगञ्ज वन डिभिजन कार्यालय मार्फत विवाद पक्राउ गरिएका वीरेन्द्र तेह्रका 58 वर्षीय धीनराम लामिछानेको वन कार्यालय पुर्याउने बित्तिकै मृत्यु भएको हो। लामिछानेको मृत्युपछि आफन्तले पक्राउ गर्नेहरूले कुटपिट गरेर मृत्यु भएको आरोप लगाउँदै कार्यालयमै पुगेर आन्दोलन गरेका छन्। आक्रोशित आफन्तले घटनाबारे सत्य तथ्य छानबिन नभएसम्म सब नबुझ्ने बताएका छन्। वीरेन्द्रनगर वन डिभिजन कार्यालयका अनुसार मदन भण्डारी राजमार्गमा पर्ने जंगलमा नम्बरिङ गरिएको रुख काटेको आरोपमा उनलाई पक्राउ गरिएको थियो। सुरुमा लामिछानेकी श्रीमतीलाई पक्राउ गरी वन कार्यालय लगिएको थियो भनेपछि धीनरामलाई पक्राउ गरिएको बताएका छन्। आफन्तले सोधपुछका लागि ल्याएर स्थानीय जनप्रतिनिधि र आफन्तको जिम्मा लगाउने पनि बताएका थिए। पछि आरोपित मानिस पनि घरमा आएको र सूचना आएपछि कर्मचारीहरूले उनलाई पक्राउ गरी ल्याइएको वीरेन्द्र डिभिजन वन कार्यालयका प्रमुख मन बहादुर रावतले सेतो पार्टीसँग भनेका छन्। कार्यालयको हिरासतमा लामिछानेले झुन्डिएको अवस्थामा फेला परेको पनि बताएका छन्। आफन्तले भने पक्राउ गर्दा कुटपिटबाट मृत्यु भएपछि कर्मचारीले कोठामा झुन्डाएर राखेको आरोप लगाएका छन्। त्यसक्रममा सत्य तथ्य छानबिन नहुनेसम्म सब नउठ्ने पनि स्थानीयले बताउँदै आएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले विवाद फोहोर बोकेका 284 वटा ट्रक बन्चरे डाँडा पुर्याएका छन्। पीडित पक्षधारले सडक अवरोध नगरेपछि एकै दिन ती ट्रकहरू ल्यान्डफिल साइट पुगेको उनको भनाइरहेको छ। यही अवस्थामा कायम रहँदै छिटै सबै फोहोर उठाउने उनको दाबी रहेको छ। सडकमा अहिले भइरहेको सम्पूर्ण अवरोधहरू हटेका छन्। आज मात्रै 284 गाडी फोहोर बन्चरेमा पुगेका हुन्। यही कायम गरिएको दिनमा पनि सबै फोहोर उठिसक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले महानगरपालिकासँग समिति ट्रकहरू उपलब्ध भएकाले सहयोगको अपिल समेत गरेका छन्। हामीसँग सीमित मात्रामा फोहोर बोक्ने ट्रक रहेका छन्। टिप्पर ट्रक जस्ता ठुला मेसिनका व्यवसायहरूको सहयोगले मात्रै छोटो समयमा धेरैभन्दा धेरै फोहोर उठाउन सकिन्छ भन्ने उनको जिकिर रहेको छ। हाम्रो आग्रह स्वीकार गरेर फोहोर ढुवानी गर्न सहयोग गर्नुहुने समान्तर निःशुल्क 30 वटा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ इन्धन महानगरले भर्ने गरी 18 वटा नेपाल टिप्पर तथा ट्रक व्यवसाय समिति गाडी चालक सहयोग लगायत सबैप्रति आग्रह गरेको बताएका छन्। थप टिप्पर तथा ट्रक उपलब्ध गराउन चाहने व्यक्ति वा संस्थाले मेयरको सचिवालयमा सम्पर्क गर्न पनि आह्वान गरेका छन्। दर्शक महानुभावहरू यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू काठमाडौँ माओवादी केन्द्रको स्थायी कमिटी बैठक फेरि बस्ने भएको छ। पदाधिकारीलाई अन्तिम रूप लिने भन्दै माओवादीले आज बेलुकी 6 बजेका लागि बैठक बोलाएको थियो। त्यसअघि माओवादीले आज बिहानै 9 बजे बैठक बोलाएको थियो। प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि छलफल चलिरहँदा सांसदले मतदान गर्नुपर्ने भएकाले आजका लागि राखिएको बैठक भोलि शुक्रबार बिहानका लागि सारेको कार्यालय सचिव डोरप्रसाद अध्यक्षले जानकारी दिएका छन्। बैठक भोलि बिहान 9:30 बजे बस्नेछ। भोलिको बैठकमा अध्यक्ष दाहालले पदाधिकारी प्रस्ताव गर्ने पनि जानकारी दिँदै आएका छन्। त्यसक्रममा नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक
आज बस्ने भएको छ। आज पदाधिकारीका लागि अन्तिम रूप दिने भन्दै माओवादीले बैठक बसालेको बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शक महानुभावहरू पेट्रोलियम पदार्थ ढुवानी व्यवसायको आन्दोलित स्थगित भएको छ। नेपाल पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासङ्घले ढुवानीबाट समायोजन लगायत माग राखी बिहिबारबाट आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। तर नेपाल आइन निगमका केही सञ्चालक नेपाल बाहिर रहेको र उनीहरू आएपछिको सञ्चालक समिति बैठकबाट आवश्यक निर्णय गर्ने सहमति भएसँगै आन्दोलनका कार्यक्रम स्थगित गरिएको बताएका छन्। निगमका निर्देशक वीरेन्द्र गोई र महासङ्घका अध्यक्ष खगेश्वर बोहराले सहमति पत्र हस्तान्तरण गरेको बताएका छन्। यससँगै पेट्रोलियम पदार्थको आयात ढुवानी र बिक्री वितरणमा सोमबार कुनै अवरोध भएन भन्दै बताएका छन्। दर्शक महानुभावहरू यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शक महानुभावहरू राष्ट्रपतिबाट पुनः विचारका लागि फिर्ता भएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। 115 जना सांसद उपस्थिति रहेको संसद बैठकमा मत विभाजन गर्दा विधेयकको पक्षमा 135 र विपक्षमा 60 सांसद देखिएको थियो। प्रतिनिधि सभाबाट मत विभाजनद्वारा पारित भएको यो विधेयकमा अब राष्ट्रिय सभामा जान्छ। संविधानको धारा 113(4) मा राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तै विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने व्यवस्था रहेको बुझिएको छ। संवैधानिक व्यवस्था अनुसार दुवै सदनले फिर्ता भएको विधेयक प्रस्तुत रूपमा जस्ताको तस्तै वा संशोधन सहित पारित गर्नुहुन्छ। यो विधेयक प्रतिनिधि सभामा उपस्थिति भएकाले राष्ट्रपतिले प्रतिनिधि सभामै पुनः विचारका लागि फिर्ता पाएकी हुन्। प्रतिनिधि सभाले प्रस्तुत विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पुगेर पुनर्विचारका लागि फिर्ता भएको विधेयकमा केही पनि संशोधन नगरी पारित भएको बताएका छन्। अब राष्ट्रिय सभामा गएपछि राष्ट्रिय सभाले विधेयकमा संशोधन गर्न सक्छ। राष्ट्रिय सभाले संशोधन सहित पारित गरेको खण्डमा राष्ट्रिय सभामा भएको संशोधनलाई प्रतिनिधि सभाले स्वीकार गर्नुपर्छ भन्दै बताएका छन्।